आज मैले एउटा त्यो एङ्कर ब्रान्डको R50i भन्ने एउटा एयरपोर्ट लिएर आएको छु। मैले धेरै एयरपोर्ट युज गरेको छु, तर अरू ठिकै थियो। यो चाहिँ अलिक राम्रो छ भन्ने मैले सुनेर चाहिँ आज लिएर आएको छु। यसको अनबक्सिङ गर्न गइरहेको छु। कस्तो छ साउन्ड के कस्तो छ यसको भित्र त्यो म तपाईँलाई देखाउँछु। लेट्स सी है त। ओके लेट्स सी यसको भित्र के कस्तो छ म तपाईँलाई देखाउँछु ल। ओके यसको बक्स यस्तो रहेको छ। हामीले यसमा पाउन सक्छौँ एउटा मेन्यु रहेको छ। यसमा चाहिँ त्यो क्यामेरा लगाउने लौकेको रहेछ र यो स्पेसली टाइपिङ रहेको छ। ओके ओके यो अनबक्सिङ गर्दाखेरि यस्तो देखाउँछ रहेछ। ब्ल्याक म्याटमा खेलेको रहेछ अलिक मलाई स्पेसल लागेन।